सबैलाई नमस्कार। म कमल शर्मा भुषाल। मेरो जन्म विक्रम सम्वत 2017 साल वैशाख 1 गते भारत देशको असम राज्यको डिगबोई भन्ने ठाउँमा भएको हो। मैले बाल्यकालका प्रारम्भिक 3 वर्षहरू त्यसै ठाउँमा बिताएपछि मलाई आमाले दाजु समेत मेरो मूल घर नेपालको पर्वत जिल्ला मुडिकुवा लिएर आउनुभयो। मेरो प्रारम्भिक शिक्षा मुडिकुवा मिडल स्कुलमा सुरु भयो। त्यहाँ 3 क्लाससम्मको अध्ययनपछि पुनः म, मेरो आमा, दाजु र भाइ असम फर्कियौँ र भाषा ज्ञानको अभावमा त्यहाँ हामीलाई पुनः 3नै कक्षामा भर्ना लिइयो। हामी दुवै दाजुभाइ एउटै कक्षामा भर्ना भएर पढ्न थाल्यौँ। कलिलो उमेर र भाषा ज्ञानको अभावले प्रारम्भिक 2 वर्षहरूको मेरो अध्ययन क्रम सामान्य नै रह्यो भन्नुपर्छ। तर 5 कक्षामा पुगिसकेपछि मैले पछाडि फर्केर हेर्नु परेन। 5 देखि 10 कक्षासम्मको अध्ययनमा म आफ्नो कक्षामा सधैँ प्रथम रहेँ। मैले एसएलसी पनि प्रथम डिभिजनमै पास गरेको हुँ। मैले इन्टरमिडिएटसम्मको शिक्षा हासिल गरेको छु। मात्र इन्टरमिडिएट मैले व्यक्तिगत विद्यार्थीको हैसियतले दोस्रो डिभिजनमा कटिङ मेमोरियल इन्टर कलेज वाराणसीबाट उत्तीर्ण गरेको हुँ। र त्यहाँ रहँदा, त्यहाँ बस्दा मेरा थुप्रै साथीहरूसँग मेरो जान पहिचान भयो। नेपालका धेरै नोटेड पर्सन्सहरू, नाम चल्नेका व्यक्तिहरू जो बनारसमा त्यस बेलामा चाहिँ प्रतिबन्धित अवस्थामा रहनु भएको थियो, उहाँहरूसँग मैले भेट्ने सौभाग्य पाएँ। म जुन घरमा डेरा गरेर बस्थेँ त्यो घरको माथिल्लो तलामा हाम्रा कविवर विद्याप्रसाद मिश्र बस्नुहुन्थ्यो। त्यस्तै तल्लो फ्लोरमा घर धनीको चिया पसल थियो। त्यस चिया पसलमा कम्युनिस्ट पार्टी नेपालका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ, उहाँकी धर्मपत्नी साहना प्रधान, सहयोगीहरू बलराम उपाध्याय, गोविन्द गेवाली र पर्वत जिल्लाकै एकजना दाजु तिलक पराजुली नियमित रूपमा त्यहाँ चिया पिउन आउने गर्नुहुन्थ्यो। मेरो उहाँसँग त्यहाँ भेटघाटको क्रम बढ्यो। बनारस वास्तवमा शिक्षा र राजनीतिको र मूल केन्द्र नै थियो, जसको प्रत्यक्ष प्रभाव नेपालमा परेको थियो। त्यहाँ हजारौँको सङ्ख्यामा नेपाली विद्यार्थीहरू अध्ययन गर्थे। त्यसै मध्येको म पनि एकजना थिएँ। हामी विद्यार्थीहरूको बिचमा पनि, हामी नेपाली विद्यार्थीहरूको बिचमा त्यहाँ राजनीतिक, साहित्यिक इत्यादि विषयहरूमा पनि बेला बेलामा छलफल बहसहरू भइरहन्थे। त्यहाँ नेपाली धर्मशाला पनि थियो, महारानी जगदम्बाले निर्माण गरेको। त्यसो संस्कृत विद्यालय पनि त्यहाँ थिए। हामी त्यहाँ अध्ययन गर्ने क्रममा बेला बेलामा हामीलाई राजनीतिक क्लास पनि लिने चाख हुन्थ्यो। सानैदेखि कम्युनिज्म प्रति भन्दा पनि कम्युनिस्ट शब्दप्रति आकर्षित थिएँ। कम्युनिज्म के हो त्यो मलाई थाहा थिएन, तर कम्युनिस्टहरू असल हुन्छन् भन्ने मैले सुनेको थिएँ आफ्नो आमाबाट पनि। र मेरा दाजु पनि नेपालमा रहँदा बस्दा कम्युनिस्ट पार्टीमा संलग्न हुनुभएको रहेछ। त्यसले पनि मलाई कम्युनिस्ट पार्टी नै मेरो पार्टी हो कि भन्ने जस्तो ममा सोच पलाएको थियो। र सङ्गत पनि त्यही किसिमको, साथीभाइ पनि त्यही किसिमको सङ्गत हुनाले म कम्युनिज्म प्रति बढी आकर्षित भएँ, कम्युनिस्ट पार्टीप्रति आकर्षित भएँ। र मैले पुष्पलाल, गोविन्द गेवाली, साहना प्रधानहरूको सङ्गतबाट पनि आफूलाई कम्युनिस्ट आन्दोलनमा लाग्नको लागि प्रेरित भएको पाएँ। मैले सबभन्दा पहिलोपटक कम्युनिस्ट पार्टीको एउटा शुभचिन्तकको हैसियतले पार्टीको जिम्मेवारी वहन गरेको 2035 सालमा हो। सुरुवातमा म बनारसबाट नेपाल फर्किने क्रममा मलाई मेरा गुरु, मेरा शिक्षक समेत रहनुभएका गोविन्द गेवालीजीले केही दस्तावेजहरू नारायणगढ कृष्णलाल प्रधान कहाँसम्म पुग्ने गरी लगिदिनु पर्यो भन्नुभयो। र सम्पर्कको लागि उहाँले जोशी पुस्तक पसललाई बताउनुभयो। त्यस बेलासम्म मलाई कम्युनिस्ट आन्दोलनमा लागेर एउटा ठुलै विग्रह इत्यादि के खालको दण्डित हुने स्थितिको बारेमा त्यति राम्रो ज्ञान पनि थिएन वास्तवमा।
किनभने म असमबाट भर्खरै नेपाल आएर त्यहाँबाट बनारस गएको थिएँ। तैपनि मैले पार्टीको आदेश हो म लैजान्छु भन्ने आत्मविश्वासका साथ मैले 30-35 थान जति दस्तावेजहरू एउटा पोकोमा बाँधेर उहाँले दिनुभएको थियो। त्यस बेलामा नारायणीको पुल समेत बनिसकेको थिएन। मैले ती दस्तावेजहरूलाई कुशलतापूर्वक नारायणगढसम्म लिएर आएर जोशी पुस्तक पसलका मदन मोहन जोशीसँग भेटघाट गरेँ र मैले यी दस्तावेजहरू कृष्णलाल प्रधानजीकोमा सम्म पुर्याइदिनु हुन भन्ने विनम्र आग्रह गर्दै ती दस्तावेजहरू मैले उहाँलाई जिम्मा लगाएँ। कम्युनिस्ट पार्टीमा लागेर मैले पहिलोपटक, हुन त म कम्युनिस्ट बनिसकेकै थिइनँ, कम्युनिस्ट पार्टीमा सङ्गठित पनि थिइनँ, तर कम्युनिस्ट पार्टीको जिम्मेवार एउटा चाहिँ शुभचिन्तकको हैसियतले मैले पहिलोपटक गरेको पार्टीको काम भनेको त्यही नै थियो। त्यसपछि नेपालमा 36 साल विद्यार्थी आन्दोलन चलियो। म नेपालको नियमित विद्यार्थी त थिइनँ, तर विद्यार्थी आन्दोलनमा पनि एउटा विद्यार्थी नै भएको हुनाले र बनारसबाट पनि राजनीतिको बारेमा केही कुराहरू ज्ञान प्राप्त गरेको हुनाले मैले विद्यार्थी आन्दोलनलाई सघाउने कोसिस गरेँ र सम्भव भएसम्म मैले त्यस विद्यार्थी आन्दोलनमा प्रत्यक्ष वा परोक्ष रूपबाट मैले आफूले पनि भाग लिएँ। 36 सालको आन्दोलनले एउटा सकारात्मक सन्देश नेपाली जनतालाई पनि दियो। त्यसबेला जुल्फिकार अली भुट्टोको पाकिस्तानमा उनलाई फाँसी दिएर झुन्ड्याइएको थियो। त्यसैको विरोधमा चर्किएको नेपालको आन्दोलनले एउटा राजनीतिक आन्दोलनको रूप लिएर अगाडि बढ्दै गयो। 2037 सालमा राजा वीरेन्द्र नेपाली जनताको राजनीतिक परिवर्तनको उत्साहलाई देखेर आफू एकै ठाउँमा अटल रहिरहन सकेनन् र उनले जनमत सङ्ग्रहको घोषणा गरे। 37 सालमा जनमत सङ्ग्रह भयो। बडो झिनो मत भन्छु म। 20 लाखको विरुद्धमा 24 लाख मत ल्याएर निर्दललाई विजय घोषित गरियो। तर बहुदलको पक्षमा परेको 20 लाख मत जो विभिन्न खालका हत्कण्डाका बावजुद पनि पढ्न सफल भएको थियो, त्यो मत आफैमा एउटा ऐतिहासिक मत थियो। त्यस बेलामा चितवन जिल्लाबाट बहुदलीय व्यवस्थाको पक्षमा अधिक मत खसेको थियो। त्यसले पनि चितवन जिल्ला बहुदलीय व्यवस्थाको पक्षमा एउटा उर्वर भूमिको रूपमा त्यस बेलादेखि नै रह्यो। मैले अब आफूलाई बाँच्ने पनि केही उपाय, विवाह पनि मेरो भइसक्यो। त्यसै क्रममा मैले अब आफूले पनि केही गर्नुपर्छ भन्ने चाहनाका साथ मैले सबभन्दा पहिला व्यावसायिक रूपबाट एउटा भर्खरै टाढीको क्याम्पस खुलेको थियो। मैले घर छेउमै भएको हुनाले मैले शान्ति चोकमा एउटा कोठा भाडा लिएर त्यहाँ एउटा सनसाइन नामको एउटा खाजा होटल सञ्चालनको कोसिस गरेँ। सायद मेरो अनुभवको कमी, दक्षताको अभावले त्यो सनसाइन होटल पनि चल्न सकेन। त्यो सुनसानमै परिणत भयो। त्यसो केही समयपछि मैले एउटा किराना पसल खोलेँ। पर्याप्त लगानीको अभाव भनौँ वा आफ्नो त्यसमा रुचि नभएको कारणबाट हुनसक्छ। त्यो पसलले पनि निकै लामो समयसम्म मलाई साथ दिइरहन सकेन र 2038 सालमा मैले तत्कालीन श्री कमर्स क्याम्पसको भवन निर्माण कमिटीको सचिवको हैसियतले काम गर्न थालेँ। गुणराज पाठक त्यसको व्यवस्थापन समितिका उपाध्यक्ष हुनुहुन्थ्यो। अञ्चलाधीश पदन अध्यक्ष रहने व्यवस्था भएको हुनाले नारायणी अञ्चलका अञ्चलाधीश लक्ष्यबहादुर गुरुङ त्यसका अध्यक्ष हुनुहुन्थ्यो। त्यसभन्दा अगाडि पनि मैले 37 साल फागुन 7 गते आफ्नै नेतृत्वमा शान्ति ज्योति युवा क्लब गठन गरेर म आफै स्वयंले विधान निर्माण गरेर चाहिँ क्लब सञ्चालन गर्दै आइरहेको थिएँ। तर 38 साल वैशाख 11 गते तत्कालीन राष्ट्रिय पञ्चायत निर्वाचनको बहिष्कार गर्ने क्रममा मेरो दाजु र म समेत 5 जना साथीहरू राति 11 बजे टाढीको चोकबाट गिरफ्तार भयौँ। हामीसँग थुप्रै पम्फलेटहरू थिए, पोस्टरहरू थिए। त्यसबेला फोन इत्यादि केही सुविधा पनि थिएन। हामीलाई तत्काल चौकीमा लगियो र त्यहाँबाट तत्कालै फोन गरेपछि भरतपुरबाट फोन त थिएन, त्यो आभा अथवा के हुन्थ्यो, त्यसबाट सम्पर्क गरेर चाहिँ हामीलाई लिन इन्सपेक्टर कार्यालयबाट एउटा गाडी आयो। त्यो बेलामा भरतपुरमा इन्सपेक्टरभन्दा माथिको दरबन्दी पनि थिएन र हामी रातारात हामी 5 जना थियौँ। हामी 5 जनालाई
भरतपुर कस्टडीमा लगेर थुनियो। भोलिपल्ट हामीसँग बयान लिने क्रम जारी भयो। हाम्रो नेतृत्व गर्नुभएको प्रदीप खनाल दाजु काठमाडौँ ल क्याम्पसमा पढ्नुहुन्थ्यो। उहाँले नै पर्चा पोस्टरहरू लिएर आउनुभएको थियो। कतिपय हामीले आफ्नै हातबाट पनि बनाएका थियौँ। उहाँलाई हाम्रो नेता भन्दै हाम्रै आँखा अगाडि भुइँमा पछारेर उहाँको पैतालामा चाहिँ बेतले लट्ठीले हान्ने काम भयो। हामीहरूलाई सायद त्यो मानसिक रूपबाट आतङ्कित बनाउने काम थियो। हामीलाई निकै हप्काइयो तप्काइयो। भर्खर युवा हामी भर्खरका किशोरै भनौँ, त्यस अवस्थामा हामीलाई निकै मानसिक यातना दियो र हाम्रो साथी नेता प्रदीप खनाललाई शारीरिक यातना पनि दिने काम भयो र हामीलाई कागज गर्न भनियो, तर हामीले कागज गरेनौँ र अन्तिममा 3 दिनपछि 3-4 दिन जस्तो लाग्छ मलाई, हामी 4 जनालाई छाडियो। तर जनमत सम्पन्न राष्ट्रिय पञ्चायतको निर्वाचन सम्पन्न नभएसम्मको चाहिँ प्रदीप खनाललाई छोड्ने काम भएन र 38 सालको त्यो मेरो जीवनको पहिलो पुलिस प्रशासनबाट पक्राउ परेको त पहिलो रेकर्ड थियो। त्यसपछि म घर फर्केर आएपछि मनले नेतृत्व गरेको क्लब पनि बन्द गरियो। त्यो क्लबमा आउने मानिसहरू डराउन थाले। पञ्चायत चरमोत्कर्षमा थियो। पञ्चायत इतरका शक्तिहरू, नेपाली काङ्ग्रेस र वामपन्थीहरू बडो भयावह अवस्थामा आफूलाई समाजमा प्रस्तुत गरिरहेका थिए, तैपनि सकि नसकी। त्यसै क्रममा 39 सालमा राष्ट्रिय तत्कालीन गाउँ पञ्चायतको निर्वाचन भयो। मेरा केही साथीहरूको उत्साह, हौसला र चाहिँ उहाँहरूको अनुभवले र उहाँहरूको प्रेरणाले मलाई चाहिँ वडा अध्यक्षमा लड्नको लागि प्रेरित गर्यो। म यो राजनीतिक फिल्डमा वडा अध्यक्षको रूपमा लड्दिनँ भन्दै पनि साथीहरूको विशेष आग्रहलाई टार्न नसकेर म वडा अध्यक्षमा आफ्नो उम्मेदवारी दिएँ र मेरा प्रतिस्पर्धी 3 जना हुनुहुन्थ्यो। उहाँहरू सबैको मतभन्दा पनि बढी मत ल्याएर म त्यसबेला 39 सालमा वडा अध्यक्ष पदमा निर्वाचित भएँ र मेरो सामाजिक जीवनको सुरुवात भयो। र बाँच्ने आधार पनि मसँग केही थिएन। मैले बोर्डिङ सञ्चालन गर्ने निधो गरेँ। वडा अध्यक्ष रहँदै पनि 3 जना साथीहरू मिलेर हामीले एउटा बोर्डिङ खोल्यौँ। त्यो बोर्डिङको नाम नामकरण मैले आफै गरेको थिएँ। त्यो बोर्डिङको नाम त्रिमेत्री इङ्ग्लिस बोर्डिङ स्कुल थियो। त्यसको फाउन्डर प्रिन्सिपल पनि म आफै थिएँ। बोर्डिङ राम्रो गतिमा अगाडि बढिरहेको थियो। 43 सालमा पुनः स्थानीय निकायको निर्वाचन, तत्कालीन पञ्चायतको निर्वाचन हुने क्रम आयो। त्योभन्दा अगाडि भएको राष्ट्रिय पञ्चायतको निर्वाचनमा वामपन्थी पार्टी र खास गरी नेकपा माले लगायतका पार्टीहरूले जनपक्षीय निर्वाचनको नाममा आफ्ना उम्मेदवारहरू खडा गरेका थिए र तत्कालीन भूमिगत मालेले जनपक्षीय माननीयको रूपमा इलाम, काठमाडौँ, कास्की, चितवन र झापाबाट एक जना माननीयहरूलाई निर्वाचन गरेर पठाउन सफल भएको थियो र चितवनबाट जेपी भेटवालले विजय हासिल गरे। जनपक्षीय उम्मेदवारको रूपमा, जनपक्षीय माननीयको रूपमा राजेन्द्र प्रसाद भेटवाल तत्कालीन मालेको तर्फबाट भनौँ भूमिगत रूपमा र भीमबहादुर श्रेष्ठ तत्कालीन महानन्द समूहको तर्फबाट उहाँहरू विजयी हुनुभएको थियो। त्यसपछि 43 को निर्वाचन आइपुग्यो स्थानीय निकायको। मलाई जनपक्षीय प्रधान पञ्चको रूपमा अगाडि बढाउने पार्टीका साथीहरूले सोच बनाउनु भयो। पार्टीले पनि त्यस खालको सोच बनाइसकेको रहेछ। यद्यपि म सङ्गठित भइसकेको थिइनँ, म शुभचिन्तक नै थिएँ। भेटवालजीको पनि त्यसमा सकारात्मक रह्यो, किनकि भेटवालजीका विभिन्न कार्यक्रमहरूमा मैले उद्घोषण इत्यादि गर्ने काम सम्पन्न गरिसकेको थिएँ र म 43 सालको स्थानीय निकायको निर्वाचनमा तत्कालीन रत्ननगर गाउँ पञ्चायतको जनपक्षीय प्रधान पञ्चको उम्मेदवारको रूपमा मैले आफूलाई प्रस्तुत गरेँ। मेरो प्रतिस्पर्धामा अन्य 3 जना हुनुहुन्थ्यो। त्यसमध्ये एकजना चौधरी जनजातिको साथी इन्द्रलाल राउत पनि हुनुहुन्थ्यो। उहाँ नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट हुनुहुन्थ्यो। एकजना साधारण मानिस हुनुहुन्थ्यो, बौद्धिक हुनुहुन्थ्यो। तर यदि निर्वाचन भयो भने
जनपक्षीय उम्मेदवारले जित्ने सम्भावना भएको हुनाले हामीले इन्द्रजाज राउतलाई बसालेर छन्दप्रसादजीलाई हामीले सहयोग गर्नुपर्छ भन्ने मान्यताका आधारमा इन्द्रजाज राउतलाई बसाल्ने काम भयो र नेपाली काङ्ग्रेसले छन्दप्रसादजीलाई आफ्नो उम्मेदवारको रूपमा अगाडि बढायो। निर्वाचन भयो। निर्वाचन लगभग हाम्रो फेभरमा आएको थियो, तर निर्वाचनमा लगभग 3 दिन लगाएर मत गर्ने काम भयो, बत्ती निभाउने काम भयो, व्यापक धाँधलीहरू गर्ने काम भयो र हाम्रो अनुभवको कमीको कारणबाट हामीले जितेको निर्वाचनलाई 150 मतको अन्तरले पराजय भएको घोषणा गरियो। पछि मैले थाहा पाएँ यहाँसम्म कि विजेता घोषित भएका उम्मेदवारकै छोराले समेत मलाई आजभोलि पनि भन्ने गर्छन् हामीले यस किसिमबाट चाहिँ तपाईँलाई हराएको हो भनेर भन्ने गर्छन्। र त्यो ममाथिको एउटा ठुलो धोका थियो, राज्यले गरेको धोका, जसले मेरो मनोबललाई अलिकति निरुत्साहित गर्ने काम भयो। यदि मैले त्यस बेलामा विजय हासिल गरेको भए सायद मेरो जीवनको रेखाङ्कन अर्कै किसिमबाट हुन सक्थ्यो होला। त्यसपछि 2042 साल माघ 5 गते गणेश सर्वमान्य नेता, नेपाली काङ्ग्रेसका नेता तथा आम नेपालीकै सर्वमान्य नेता गणेश मानजीको घरमा पञ्चायती व्यवस्थाको विरुद्धमा बहुदलीय व्यवस्थाको स्थापनार्थ एउटा आन्दोलनको कार्यक्रमलाई अगाडि बढाउने उद्देश्यले उहाँकै निवासमा एउटा ठुलो भेलाको आयोजना भयो। म त्यस भेलामा उपस्थित त थिइनँ। त्यो भेलाले फागुन 7 गतेदेखि आन्दोलनलाई अगाडि बढाउने निर्णय गर्यो। त्यसमा देश विदेशबाट थुप्रै बौद्धिक व्यक्तित्वहरू, राजनीतिज्ञहरूको पनि त्यहाँ उपस्थिति थियो। चन्द्रशेखर लगायतका व्यक्तिहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँहरूका ओजपूर्ण शब्दहरूले नेपाली जनतामा पनि एउटा गर्माहट महसुस भएको थियो र सबैजना आन्दोलनको पक्षमा थिए। कम्युनिस्टहरूले गणेश मान सिंहजीसँग सहकार्य गर्ने उद्देश्यले आफ्नो वार्तालाई अगाडि बढाए। गणेश मानजीले तपाईँ कम्युनिस्टहरू धेरै गुटमा विभाजित हुनुहुन्छ, तपाईँहरू संयुक्त रूपबाट आउनुभयो एउटा मोर्चा बनाएर भने आन्दोलनलाई अगाडि बढाउनमा हामी सहयोग गर्न सक्छौँ भन्ने आशय प्रकट भयो। त्यसपछि वामपन्थी 7 दलले एउटा संयुक्त वाम मोर्चा साना प्रधानको अध्यक्षतामा संयुक्त वाम मोर्चा बनाएर नेपाली काङ्ग्रेससँगको सहकार्यपछि 49 दिनको कठोर आन्दोलन पश्चात पञ्चायती व्यवस्थाको अवसान भयो र बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। बहुदलीय व्यवस्थाको पुनर्स्थापना पश्चात 48 सालमा संविधान बन्यो। 47 साल कार्तिक 23 गते संविधान निर्माण भयो। अन्तरिम सरकारको प्रधानमन्त्री उनका कृष्णप्रसाद भट्टराई सन्त नेता, उहाँले बडो कुशलतापूर्वक मिलिजुली सरकारको नेतृत्व गरे संविधानलाई बेलैमा नेपाली जनता सामु ल्याउनु भयो। त्यही संविधानको मातहतमा रहेर 48 सालमा आम निर्वाचन सम्पन्न भयो। त्यस बेलामा 205 सिट मध्ये नेपाली काङ्ग्रेसले 113 सिट र तत्कालीन एमाले 69 सिट ल्याएर प्रमुख प्रतिपक्षको रूपमा आफूलाई स्थापित गरे भने एकल बहुमतका साथ नेपाली काङ्ग्रेस सरकारमा रह्यो। तर त्यसपछिको अवस्था भने अलिकति तुलनात्मक रूपबाट हिजोको सहकार्यलाई तोड्दै अगाडि जान खोजेको हो कि जस्तो महसुस भयो। सन्त नेताको भट्टराईजीको पराजय काठमाडौँबाट त्यो नेपाली राजनीतिमा एउटा दुःखद घटना थियो जस्तो मलाई लाग्छ। यदि भट्टराईजी विजयी हुनुभएको भए, भट्टराईजी प्रधानमन्त्री हुनुभएको भए सायद वामपन्थीहरू र नेपाली काङ्ग्रेसको सहकार्यकै शालीनताका साथ अगाडि बढ्थ्यो र देशले एउटा स्थायित्व लिन सक्थ्यो भन्ने मलाई आजभोलि लाग्छ। तर दुर्भाग्यवश भट्टराईजी पराजित हुनुभयो र गिरिजा प्रसाद कोइराला देशको प्रधानमन्त्री बन्नुभयो। उहाँले एकल बहुमतको सरकारलाई 3.5 वर्षभन्दा अगाडि बढाउन सक्नु भएन र मध्यावधि संसद विघटन गरेर मध्यावधि निर्वाचनको घोषणा गर्नुभयो। त्यसपछि नेपाली राजनीतिमा अत्यन्त विभिन्न खाले विकृति, विसङ्गतिहरूको विकास हुन थाल्यो र त्यसपछिको निर्वाचन पछाडि 51 सालमा भएको मध्यावधि निर्वाचन पश्चात देशमा कुनै पनि पार्टीको बहुमत आउन सकेन। सबभन्दा ठुलो पार्टीको रूपमा 88 सिट लिएर एमाले अगाडि आयो। त्यो ठुलो दलको रूपमा उसले आफ्नो सरकार बनायो। इतिहासमा सबभन्दा पहिलो पटक कम्युनिस्ट प्रधानमन्त्रीको रूपमा
मनमोहन अधिकारीजी नेपाली जनता सामु आउनुभयो। त्यसमा यदि त्यो सरकार थाहै किसिमबाट गएको भए यस्तो खालको अस्थिरता नेपालमा आउने थिएन कि भन्ने पनि हामीलाई महसुस हुन्छ। नेपालमा केही त्यस अवधिमा दुःखद घटनाहरू पनि घटे। मदन भण्डारी चितवन जिल्लाको सबभन्दा खुला परिवेशमा भएको, खुला हुँदाहुँदै पनि अर्धभूमिगत अवस्थामा भएको सबभन्दा पहिलो जिल्ला अधिवेशन मेरो आफ्नै घरमा सम्पन्न भएको थियो। त्यसमा केन्द्रीय कमिटीको तर्फबाट त्यसबेला प्रवक्ता भनेर चिनिने मदन भण्डारी, केन्द्रीय कमिटीका सदस्यहरू राधाकृष्ण मैनालीहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। हामीले 3 दिनसम्म उहाँहरूको स्वागत सत्कार गऱ्यौँ। र सबभन्दा पहिलो जिल्ला कमिटी चितवनमा त्यसपछि बन्यो। म 49 सालदेखि निरन्तर जिल्ला कमिटीमा रहँदै 68 सालसम्म नेकपाको जिल्ला कमिटीमा रहेँ। र 68 सम्म आइपुग्दा ममा विभिन्न खालका नैराश्यतापूर्ण दृश्यहरू मैले देखेँ। मानव मध्यावधि निर्वाचन हुनु, नेपाली काङ्ग्रेस अथवा नेपाल कम्युनिस्ट पार्टीकै सांसदहरू नेताहरूमा एउटा खालको चाहिँ अस्वाभाविक जीवनशैली अपनाइनु, पज्रो काण्डदेखि लिएर विभिन्न खालका कुराहरू आउनु, सुत्केरी भत्ता खाएका समेत कुराहरू बाहिर आउनु, जनताका 30 वर्षीय निर्मम पञ्चायती कालमा जनताले साँचेर राखेका सपनाहरूमाथि तुषारपात हुनु, मानिसको जीवनमा सामाजिक आर्थिक परिप्रेक्ष्यमा कुनै खालको परिवर्तन नआउनु, यी सब कुराहरूले ममा पनि अलिकति नैराश्यता बढ्दै गयो। पार्टी पञ्चायतको अन्त्यपछि पार्टी ठुल्ठुला पार्टीहरूमा अवसरवादी मानिसहरूको हुल मिसिन थाल्यो। त्यसको एउटा ठुलो हुल काङ्ग्रेससँग पहिल्यै मिसिएकै थियो। पछि एउटा बहुमतको सरकार बनाउनुपर्छ भन्न मान्यताका साथ एमाले पनि त्यस्ता मानिसहरूको लागि आफ्नो ढोका खोलिदियो। थुप्रै खालका अवसरवादी हिजोका मण्डलीहरू यी दुवै पार्टीहरूमा रहे। यो हुँदा आफूलाई कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टीको आदर्शबाट आफूलाई च्युत गर्दै लगेको हो कि भन्ने पनि मलाई महसुस भयो। त्यसरी नै 5औं महाधिवेशन जुन सम्पन्न भएको थियो 49 सालमा 49 सालमा, त्यसमा पनि मेरो चाहिँ बहुदलीय जनवादको पक्षमा मेरो समर्थन थिएन। म नयाँ जनवादकै परिमार्जित नयाँ जनवादको पक्षमा हामी उभिएका थियौँ। र बहुदलीय जनवादको कार्यक्रम घोषणा भएपछि पनि मलाई अलिकति यो लगभग नेपाली काङ्ग्रेसको राजनीतिक कार्यक्रम र एमालेको कार्यक्रममा कुनै खालको फरक नभएको कुरा मलाई महसुस हुँदै आइरहेको थियो। तैपनि एउटा इमान्दार पार्टी कार्यकर्ताको हैसियतले हामीले म समेत केही साथीहरू त्यसलाई स्वीकार गर्दै अगाडि बढेका थियौँ। 54मा आएको पार्टी विभाजनले झन् हामीलाई निराश तुल्यायो। म पार्टीको फुटेर गएको फुटपछि बनेको नेकपा मालेमा समाहित भएँ। तर मलाई त्यहाँ टिकिरहन दिइएन। एमालेमै आबद्ध रहेका केही मानिसहरूले रुने कराउने यहाँसम्म कि आफै आत्महत्या गर्नेसम्मका धम्की दिएर यदि तपाईँ फर्किनु भयो भने हामी आत्महत्या गर्छौँ भन्ने समेत का विषयहरू उठाएर चक्कु समेत लिएर आएर मेरो घरमा धर्ना कसेपछि म त्यो फुटेर गएको मालेमा पनि धेरै दिन रहन सकिनँ र म एमालेमै फर्किएँ। तर मेरो मनमा नेपालीको कम्युनिस्ट आन्दोलनले जुन बाटो र दिशा लिँदै थियो त्यसबाट ममा अलिकति नैराश्यताहरू, अलिकति असन्तुष्टिहरू पलाउँदै गएका थिए। र मैले आफूलाई त्योसँग चाहिँ समाहित गर्न सकिरहेको अवस्था थिएन। 54 सालको स्थानीय निकायको निर्वाचनमा पनि मलाई मेयर लड्ने प्रस्ताव आएको थियो। तर मैले आफ्नै खुसी राजीले, म त त्यसबेला जिल्ला कमिटीको सदस्य पनि थिएँ, म आफ्नो रत्नगरको पार्टी इन्चार्ज पनि म आफै थिएँ र मलाई पार्टीले मेयरको लागि प्रस्ताव पनि गरेको हो। तर मैले विगतमा पनि चुनाव लडिसकेको र चुनाव अलिक खर्चिलो र महँगो हुँदै गएको हुनाले पनि त्यो आफ्नो आस्था र आफ्नो क्षमता अनुसार पनि नभएको हुनाले मैले आफूलाई चाहिँ मेयरमा प्रस्तुत गर्न असमर्थ प्रकट गरेँ। र मैले एकजना साथीलाई सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ उहाँलाई मैले सहयोग गरेँ। उहाँको भूमिका म अहिले राम्रै देख्छु। म आफै वडा अध्यक्षमा बसेँ र उहाँलाई मेयर बनाउन सफल पनि भइयो। उहाँले बेला बेलामा यो कुरालाई दोहोऱ्याइरहनुहुन्छ। मलाई खुसी नै लाग्छ कि उहाँले त्यो गुण बिर्सिनु भएको छैन। स्थिति यस्तै रह्यो। राजनीतिबाट चाहिँ अब सायद म यो राजनीतिक जीवनको बाट म टाढिँदै गइरहेको थिएँ। निराशाले ममा व्यापकता लिएको थियो। अनि म मेरो साथी सङ्गातीहरू पनि त्यस्तै खालको जमात मेरो अगाडि
पछाडि देखिन थाल्यो। म मादक पदार्थहरूको सेवन म पहिला पनि कहिलेकाहीँ ड्रिङ्क्सहरू त सोसल्ली गर्ने गरिन्थ्यो, तर त्यसपछिको दिनमा मेरो चाहिँ मादक पदार्थ खास गरी मदिरा सेवनप्रतिको मेरो लत निकै थाहै रूपले बस्दै गयो। म मदिरा प्रेमी भएँ। मैले मदिरा यतिसम्म पिएँ, यस्तोसम्म पिएँ कि त्यसको लागि मैले कुन ठाउँ, कुन गाउँ, को कहाँ छ, कुन बेला पिउने र कुन बेला नपिउने भन्ने कुराको पनि मलाई ख्यालै हुन छोड्यो। मैले जति बेला पायो त्यति बेलै मदिराको सेवन गर्न थालेँ र म एउटा साहित्यप्रति पनि रुचि राख्ने भएको मानिस हुनाले म कहिलेकाहीँ लेख्ने इत्यादि पनि गर्थेँ। मेरा ती सबै कामहरू पनि बन्द भए। म 24 घन्टा रक्सीको नसामा आफूलाई मस्त राख्न थालेँ। सायद यो ममा आएको ठुलो एउटा मैले आफूले आफैलाई उपेक्षित गरिएको थिएँ, मैले आफूले आफैलाई दण्डित गरिएको थिएँ। सायद त्यो मेरो ठुलो कमिटोरी थियो। समयले सायद मलाई चाहिँ ढाल्दै लगेको थियो। घर परिवारमा इष्टमित्रहरूमा पनि असन्तुष्टिहरू व्यापक बढ्दै गयो। यस्तो मान्छे, यस्तो हुने, यस्तो खालको चिजहरूको प्रयोग गर्ने भन्ने खालका चाहिँ गुनासाहरू मसँग दिनदिनै आउन थाले। परिवारमा पनि असन्तुष्टि छायो। म आफैलाई पनि एउटा हीनताबोध मनमा नै पालिन थाल्यो। म छोड्छु, यसलाई परित्याग गर्छु भन्दा भन्दै पनि म त्यसबाट उम्किन सक्ने कहीँ ठाउँै पाइनँ। मैले धेरै पहिला नै यो मदिराबाट आफू बस्नुपर्छ भन्ने मान्यताका साथ मैले काठमाडौँ जाँदा, हुन त म धार्मिक भावनाको मानिस त होइन, काठमाडौँ गएको बेलामा मैले चाहिँ बुढा नीलकण्ठमा गएर पनि म ल अबदेखि म रक्सी पिउँदिनँ भन्ने कसम खाएँ। तर त्यसले पनि मलाई ठेक्न सकेन। म मनोकामना पनि गरेर रक्सी नखाने वचन दिएर आएँ। पोखराको छाब्दी बजाएमा पनि मैले रक्सी नखाने कसम खाएँ। तर म त्यो रक्सीबाट किन म जब घर आउँथेँ, कसैले भनेको म चाहिँ काट्न नसक्ने मान्छे, म अलि सरल हृदयको मान्छे, कसैले जाउँ भनेपछि हिँडिहाल्ने मान्छे, त्यसो भएको हुनाले मैले चाहिँ मदिरालाई चाहिँ परित्याग गर्न सकिनँ। र 68 सालतिर चाहिँ म अब यो सब खालको जीवनबाट, यो मानवीय बन्धनको जीवनबाट अब मुक्त हुनुपर्छ भन्ने मान्यताका साथ म देवघाट पनि गएँ। देवघाटमा म आफैले खाना पकाउने, आफै खाने, बिहान 4 बजे उठेर गएर चाहिँ त्यो जाडो महिनामा पनि त्यहाँ नुहाइ धुवाइ गर्ने, शास्त्र धर्मका कुराहरू सुन्ने गर्न थालेँ। त्यसबाट गाउँघरमा एउटा अर्को खालको ल कमल भुषाल त जोगी भयो भन्ने खालको प्रोपेगेन्डा मचिएछ। घर परिवारमा पनि विवाहवासी हुन थाल्यो। मेरो परिवारका सदस्यहरू गएर मलाई चाहिँ फर्किनु पर्यो भनेर भन्नुभयो। आग्रह टाल्न सकिनँ र म फर्केँ। घरमा आएपछि मैले मेरो भाइ, मेरो छोरासँग मैले भने, मलाई अलिकति मानसिक रूपबाट म समस्यामा छु कि भाइ हो। मैले धेरै पुस्तकहरू पढ्ने गरेको हुनाले मैले चाहिँ आफूलाई अलिकति डिप्रेसन आफूमा पलाएको हो कि जस्तो मलाई लाग्यो। र मैले आफ्नो भाइलाई र मेरो छोरालाई पनि यो प्रस्ताव राखेँ। म कतै अलिकति त्यस्तै ठाउँमा गएर आफ्नो उपचारलाई अगाडि बढाउनु पर्छ कि मलाई अलिकति शान्तिप्रिय ठाउँको खोजी छ भन्दा मेरो भाइले, यहाँ पहिला यो संरचना निर्माण हुँदा पनि मेरो भाइले यहाँ काम गरिसक्नु भएको रहेछ CEO भएर यो ब्युटिफुल माइन्डमा। मेरो छोरालाई पनि यो संस्थाको बारेमा ज्ञान रहेछ र उनीहरूले मलाई चाहिँ तपाईँ ब्युटिफुल माइन्डमा गएर बस्दा राम्रो हुन्छ बुवा, दाजु भन्ने खालको अफर आयो। मैले बुझ्दै जाँदा डाक्टर गिरिराज भन्तना मेरो आफ्नै आन्दोलनकारी सहकर्मी साथीको छोरा पनि हुनुहुँदो रहेछ। उहाँको बुवा र म धेरै मोर्चाहरूमा, पञ्चायत विरुद्धका मोर्चाहरूमा सँगै काम पनि गरेका थियौँ। मलाई पनि ठिकै लाग्यो र त्यसपछि म यहाँ आएँ। यहाँ आएपछि डाक्टर भन्तनाबाट मैले जुन खालको सहयोग, माया, ममता, स्नेह पाएँ, जुन खालको सम्मान उहाँले दिनुभयो र मेरो उपचारलाई अगाडि बढाउनु भयो, त्यसबाट म सन्तुष्ट नै थिएँ। सन्तुष्टिकै अवस्थामा मैले चाहिँ यहाँ आफूलाई उपचार गराइरहेको थिएँ। त्यसपछिका दिनहरूमा उहाँले मलाई केही जिम्मेवारीहरू पनि सुम्पिनु भयो। मैले आफ्नो क्षमताले भ्याएसम्म ती जिम्मेवारीहरूलाई पुरा गर्ने प्रयास पनि गरिरहेको छु। र मैले ब्युटिफुल माइन्डको बारेमा भन्नुपर्दा मैले यहाँ धेरै सकारात्मक पक्षहरू मैले पाएँ। जब म यहाँ आएँ, म नौलो थिएँ
मैले यहाँ विभिन्न खालका क्लासहरूमा आफूलाई सहभागी गराउने मौका पाएँ। यहाँ पिटी, योगा, काउन्सिलिङ, औषधि, विभिन्न खालका प्रशिक्षण कार्यक्रमहरूबाट पनि बिरामीहरूको उपचार गरिँदो रहेछ। बिरामीहरूलाई शारीरिक रूपबाट मात्रै होइन, मानसिक रूपबाट पनि तन्दुरुस्त बनाउने खालका विधिहरू यहाँ अपनाइँदो रहेछ। यहाँ खेलकुदका पनि पर्याप्त अवसरहरू मैले देखेँ। मनोरञ्जनका साधनहरूको पनि यहाँ कमी नभएको मैले पाएँ। यहाँका स्टाफहरूमा जुन एउटा खालको चाहिँ अत्यन्त बिरामीहरूप्रतिको जुन एउटा अत्यन्त पारिवारिक वातावरण दिन सक्ने क्षमता देखेँ मैले। यहाँका सिस्टर्सहरूमा त्यो खालको समर्पण देखेँ। डक्टरमा पनि त्यही खालको समर्पण भाव मैले देखेपछि मलाई यो संस्थाले मेरो जीवनमा पुनर्परिवर्तन ल्याउन सक्छ भन्ने विश्वास पनि भयो। त्यही विश्वासको आधारमा मैले पनि क्लासहरूमा नियमित रूपमा आफूलाई प्रस्तुत गर्न थालेँ। आज म यहाँ छु, आज म सन्तुष्ट छु। यहाँ मैले थुप्रै बिरामीहरू देखेँ जो विभिन्न किसिमका उपचारबाट पनि सम्भव नभएका बिरामीहरू पनि यहाँबाट उपचारपछि आफू स्वस्थ अवस्थामा पुगेर समाज र परिवारमा पुनर्स्थापित भएको, उहाँहरूको समाजमा पुनर्मिलन गराउनको लागि, परिवार पुनर्मिलन गराउनको लागि, समाजमा पुनर्स्थापित गराउनको लागि हस्पिटलले जुन खालका सकारात्मक कार्यक्रमहरू कदमहरू चाल्दो रहेछ त्यसले पनि मलाई प्रेरणा दियो। र अहिले म यहाँ बसेको लगभग 1 वर्ष हुन थाल्यो। यस अवधिमा 50औं जना मानिसहरू यहाँ आएर उपचार सेवा लिएर जानुभयो। यसमा निकै उच्च तहका बौद्धिक व्यक्तित्वहरूदेखि विभिन्न खालका टेक्निसियनहरू, अब चिकित्सकहरू समेत नाम नभनौँ, चिकित्सकहरू समेत, इन्जिनियरहरू, वकिलहरू लगायतले यहाँबाट आफूलाई चाहिँ उपचारपछि आफू तन्दुरुस्त रहेको, आफू स्वस्थ रहेको र समाजका विभिन्न मोर्चाहरूमा आफूलाई क्रियाशील बनाउँदै लगेको र आफू सफल भएको कुराहरू बेला बेलामा फोन मार्फत सम्पर्क हुँदा पनि हामीलाई खुसी लाग्छ। यहाँको एउटा पद्धति अझ के राम्रो लाग्यो भने यहाँबाट रिकभर भएर गइसकेपछि पनि अस्पतालले बेला बेलामा उनीहरूको बारेमा सोधपुछ गर्ने, उनीहरूको फलोअपको कन्टिन्युटी नहुँदा उनीहरूलाई पुनः सजग गराउने, उनीहरूको अवस्था अहिले के छ त्यसलाई बेला बेला बुझ्न जाने, उनीहरूलाई विभिन्न खालका रचनात्मक सल्लाह र सुझावहरू दिने परिपाटी यहाँ अद्यावधि 2 वर्ष अगाडि गएका बिरामीहरूलाई पनि त्यस खालको जुन खालको चासो राखेर अस्पतालले हेरिएको छ। मलाई अत्यन्त खुसी लाग्छ, अत्यन्त सन्तुष्टि हुन्छ। मैले अनेक खालका बिरामी देखेँ। मलाई लाग्थ्यो कि यस्ता बिरामी पनि निको हुन्छन् र, तर मैले यहाँ देखेँ यहाँ छारे रोगका बिरामीहरू, नशा सम्बन्धी बिरामीहरू, लागु पदार्थ दुर्व्यसनका रोगीहरू, मानसिक रोगका बिरामीहरू सबै मैले देखेसम्म यहाँ एउटा पनि बिरामी असन्तुष्ट भएर गएको चाहिँ मैले पाएको छैन। हुनसक्छ लगानीको आधारमा, आफ्नो क्षमताको आधारमा कतिपय व्यक्तिहरूले उपचार पूर्ण नहुँदै पनि आफ्नो बिरामीलाई लिएर जानुभएको हुनसक्छ। त्यस्ताहरूको हकमा म भन्न सक्दिनँ। तर जुन बिरामीहरूलाई यहाँ डक्टरले विधिवत रूपबाट डिस्चार्ज गरे, अवधि पुगेर उसलाई चाहिँ यहाँबाट डिस्चार्ज गर्नुभएको छ, ती बिरामीहरूबाट कुनै खालको गुनासो आएको छैन। यहाँ चलचित्र निकट कलाकार साथीहरूले पनि आएर यहाँ उपचार गराउनु भयो। यहाँसम्म कि हाम्रै चितवन जिल्लाका एकजना अत्यन्त प्रतिष्ठित परिवारका एकजना आमाको पनि यहाँ उपचार भयो। उहाँ सम्पन्न परिवारको हुनुहुन्थ्यो। उहाँलाई नेपालका सबै हस्पिटलमा 12 वर्षदेखि बल्झिएको रोगलाई नेपालका सबै हस्पिटलमा लैजाँदा पनि उहाँमा कुनै खालको परिवर्तनको सङ्केत देखिएन। उहाँले दिल्लीको मेदान्त हस्पिटलसम्म पनि आफ्नो परिवारलाई पुर्याउनु भयो। त्यहाँबाट पनि उहाँले कुनै आशा अनुरूपको चाहिँ उपचार हुन नसकेको कुरा बताउनु भयो। यतिसम्म होइन, उहाँको एउटा सम्पन्न र पहुँचवाला परिवारको भएको हुनाले उहाँले आफ्नो बिरामीलाई अमेरिकासम्म लैजानुभयो। अमेरिकासम्म लैजाँदा पनि उहाँको बिरामीमा कुनै तात्विक भिन्नता देखिएन भनेर गुनासो गर्दै उहाँले कहीँ नजिकको तीर्थ त हेला होइन, मैले कहीँ नजिकको तीर्थलाई हेला गरे त होइन, यहाँ कठारमा पनि खैरनी गाउँ नगरपालिका पनि एउटा ब्युटिफुल माइन्ड इन्स्टिच्युट अफ साइकियाट्री भन्ने एउटा हस्पिटल खोलेको छ अरे, जहाँ विभिन्न खालका छारे रोग, नशा सम्बन्धी रोग,
दुर्व्यसन सम्बन्धी रोग, मानसिक रोग आदिको उपचार हुन्छ अरे, कहीँ त्यहीँ लैजाँदा कसो होला भन्ने खालको भावना उहाँमा पलाएछ र उहाँ केही समय अगाडि यहाँ आफ्नो बिरामी परिवारलाई लिएर आउनुभयो र हामी पनि चकित भयौँ। उहाँले जुन किसिमबाट उपचार पद्धतिलाई 12 वर्षदेखि अपनाइरहेको र कुनै खालको रिकभरको चाहिँ शुभ सङ्केत नदेखेको कुरा बताइरहनु भएको थियो। यहाँ 1 महिना नहुँदा नै उहाँको परिवारमा अत्यन्त लगभग 90% परिवर्तन आयो। हामीले गौरवको अनुभव पनि गऱ्यौँ र उहाँले पनि बडो खुलस्तरीबाट भन्नुभयो, सायद नजिकको तीर्थयात्रा पनि ठानेछु, यो मबाट चाहिँ ठुलो एउटा गल्ती भयो। यस्ता सक्षम डक्टरहरू, यस्तो हस्पिटल यहाँ हुँदाहुँदै पनि मैले आफ्नो बिरामीलाई धेरै ठाउँमा डुलाएँ, धेरै ठाउँमा घुमाएँ। यो मेरो पैसाको पनि दुरुपयोग भयो, मेरो समयको पनि दुरुपयोग भयो र म आज पूर्ण सन्तुष्ट छु भनेर उहाँले हामीलाई बताउनु भयो र अहिले उहाँको परिवारको उपचार क्रम अहिले यहाँ पनि यथावत नै छ। यस अस्पतालमा उपचारपछि म अस्पताल प्रशासनको सदा सहायताबाट भनौँ वा उहाँहरूको जुन एउटा शैली छ, यस अस्पतालका पेसेन्टहरूलाई दिगो रूपमा चाहिँ उपचार गर्ने, दिगो रूपमा स्वस्थ बनाउने जुन एउटा शैली छ, एउटा पद्धति छ, त्यही पद्धतिको आधारमा उहाँहरूले मलाई अहिले यस संस्थाको प्रवक्ताको रूपमा नियुक्त गर्नुभएको छ। अब अहिले म यस ब्युटिफुल माइन्ड इन्स्टिच्युट अफ साइकियाट्रीको प्रवक्ताको रूपमा कार्यरत भएको कुरा मैले अघि पनि बताइसकेँ। मेरो अभिष्ट भनेको, मेरो भावी लक्ष्य भनेको यसै संस्थामा रहेर, यस संस्थाका रुल्स एन्ड रेगुलेसन्सको मातहतमा रहेर एउटा अनुशासित ढङ्गबाट आफ्नो क्षमताले भ्याएसम्म पीडित मानिसहरू जो जस्तै म जस्तै रोगबाट पीडित अथवा अन्य यहाँ उपचार हुने रोगहरूबाट पीडित जो महानुभावहरू हुनुहुन्छ, उहाँहरूको सेवामा अहोरात्र आफूलाई लगाउने मेरो उद्देश्य छ। हेर्दै जाउँ, जीवन हो, जीवनमा सबै कुरा आफूले चाहे जस्ता नहुन पनि सक्लान् अथवा सक्छन् पनि। अब मैले त आफूलाई अब अघि पनि भने, मैले सामाजिक व्यक्तिको हैसियतले समाजसेवा नै मेरो जीवनको मूल उद्देश्य र अभिष्ट रहेको हुनाले यसै संस्था मार्फत पनि त्यो लक्ष्यलाई म भेट्टाउन सक्छु, त्यो लक्ष्यसम्म म पुग्न सक्छु। आखिर समाज सेवाको कुनै परिभाषा हुँदैन, कुनै जात हुँदैन, कुनै धर्म हुँदैन। यो एउटा सेवा भाव हो जो आफ्नो अन्तस्करणबाट प्रस्फुटित भएर आउनु पर्दछ र मलाई चाहिँ यही कुरामा म हिजो पनि प्रतिबद्ध थिएँ, आज पनि प्रतिबद्ध छु। मैले लामो राजनीतिक जीवनको भोगाइमा पनि मैले स्पष्ट रूपबाट के बुझेँ भने, राजनीतिक रूपबाट निष्पक्ष र निष्कपट भएर वर्तमानमा समाजसेवामा समर्पण गर्ने मानिसको विकास र उन्नति असम्भव देखेँ मैले। नेपाली राजनीतिले पनि यो कुरालाई परिपुष्टि गरेको छ। त्यसैले अब आउँदा दिनहरूमा अब यहाँहरू सबैसँग सहकार्य गर्दै समाजमा घुलमिल हुँदै अब कति छ र वर्ष बाँच्नु पनि अब बाँकी जीवनको उत्तरार्धतिर पुगिसकेको अवस्था हो। अब बाँकी रहेको जीवनलाई पूर्ण निष्ठाका साथ समाज सेवामा समर्पण गर्ने र यो संस्थामा मैले जुन खालको चाहिँ एउटा चाहिँ उपचारको मौका पाएँ, यो संस्थाप्रति पनि म अत्यन्त अनुग्रहित छु। किनकि यसले समाजमा मैले भुलिसकेको बाटो, म हिँड्नलाई भुलिसकेको जुन गन्तव्य थियो, त्यो गन्तव्यलाई अहिले मलाई चाहिँ पुनर्दृष्टिकोण दिएको छ। यसले मलाई त्यो लक्ष्यसम्म पुग्नको लागि प्रेरणा दिएको छ। यसको लागि म मेरा शुभचिन्तक, शुभेच्छुकहरू, यो अस्पतालका सम्पूर्ण स्टाफहरू, डाक्टर लगायत सम्पूर्ण स्टाफहरू र मेरा शुभेच्छुकहरू समेतलाई म चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म सँगसँगै म एउटा कुरा के राख्न चाहन्छु भने, विगतमा म एउटा आफूले गर्नुपर्ने जिम्मेवारी पुरा गर्न नसकेको मानिस हुँ। म एउटा कर्तव्यपरायण छोरा बन्न सकिनँ। म एउटा जिम्मेवार बाउको भूमिका निर्वाह गर्न सकिनँ। म एउटा सफल सामाजिक अभियन्ता हुन सकिनँ। म मेरा सबै कुराहरू मेरा आफ्नै कमिटोरिटीहरूको कारणबाट त्यो मैले चाहेका कुराहरू मैले गर्न सकिनँ। विगतमा भएका मेरा तमाम खाले कमिटोरिटीहरूप्रति
प्रति अत्यन्त आत्मालोचना गर्दै मबाट भविष्यमा कुनै पनि मेरा शुभचिन्तक अथवा मलाई माया गर्ने अथवा यस समाजका कुनै पनि व्यक्तिहरूलाई कुनै खालको दुःख चोट पुर्याउने र विगतका जसरी म अब एउटा लाभारिस चाहिँ भएर एउटा चाहिँ कर्तव्यच्युत मानिसको रूपमा आफूलाई चाहिँ हिँडाएर जुन मेरो चाहिँ दुर्गति भएको थियो, म त्यस अवस्थामा पनि नदोहोरिने बाचा समेतमा आजको यस भनाइबाट यहाँहरूसम्मसँग प्रेषण गर्दै मबाट कमिटीहरू र त्यसबाट मेरा मान्यजनहरू, मेरा सम्बन्धितहरू, मेरा शुभेच्छुकहरूलाई पर्न गएको चोटप्रति समेत म अत्यन्त हार्दिकतापूर्वक क्षमा याचना गर्दछु। धन्यवाद।